नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मको जुन कुनै पनि विषय नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र यदि तपाईँसँग पुस्तकहरू छैन तर मनभित्रदेखि पढौँ पढौँ के गरौँ गरौँ जस्तो लाग्छ भनेपछि तपाईँले आफ्नो सर्च बटनमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्नुहोस् र त्यहाँ तपाईँले हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र भेट्न सक्नुहुनेछ र मलाई पक्का विश्वास छ कि तपाईँले यदि हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहुनेछ र तपाईँहरूलाई गर फेरि पनि स्वागत गर्न चाहन्छु र आज म मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई भेजिटेबल्स नामक टपिक लिएर तपाईँहरूसँग आएको छु र भेजिटेबल्स भनेको के हो त र हामीलाई पक्कै पनि थाहा छ हाम्रो प्यारा भाइ बहिनीहरूलाई भेजिटेबल्स भनेको हामीले नेपालीमा के भन्छौँ त तर भन्नुहोस् तरकारी भन्छौँ के भन्छौँ तरकारीहरू भेजिटेबल भनेको तरकारी टेबल्स भनेको छ नि यहाँ हेरौँ त टिएबिएलइएस टेबल्स भिइजिईटिएबिएलइएस भेजिटेबल्स भनेको छ लास्टमा यस थपिएको छ त्यसैले तरकारीहरू भनिन्छ र म प्यारा मेरा प्यारा भाइ बहिनीहरूलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले के के तरकारीहरू जान्नुभएको छ त ल भन्नुहोस् त भन्न सक्नुहुन्छ ल भन्नुहोस् के के जान्नु भएको छ त र नेपालीमै भन्नुहोस् इङ्ग्लिसमा त पक्कै पनि अझै राम्रोसँग भएको छैन होला केलाई के भनिन्छ भनेको र जस्तै भन्नुहोस् त जस्तै आलु भान्टा गोबी इस्कुस कौरी होइन बन्दागोबीहरू त्यस्तै काँक्रा लौका प्याज लसुन चिसल भेन्डी अन्य अन्य पालुङ्गो अन्य अन्य कति छ कति छ तरकारीहरू सबै तरकारीहरू त हामीले सिक्नु नै पर्छ तर आज तपाईँहरूको यहाँ दिएको पाठमा के के भेजिटेबल्स छ अथवा तरकारीहरू छ हामी त्योहरू पढ्न जाँदैछौँ र त्यसको चित्र कस्तो हुन्छ त्यसको फिगर कस्तो हुन्छ त्यसको फोटो कस्तो हुन्छ त्यो पनि हामी आज पढ्न जाँदैछौँ तपाईँहरू रेडी हुनुहुन्छ त पढ्नको लागि के म अब सुरु गरौँ त हुन्छ सर सुरु गरौँ ल अब हामीले पहिला यहाँ दिएको चित्र हेरौँ है त यसलाई के लेखेको छ हेर त यहाँ के लेखेको छ पढौँ त पिओटिएटिओ के हो पोटेटो पिओटिएटिओ पोटेटो पोटेटो भनेको यो के को चित्र हो ल भन्नुहोस् सर यो त आलुको चित्र हो हो हामीले के बुझ्यौँ त पिओटिएटिओ पोटेटो पोटेटो भनेको के रहेछ आलु रहेछ के रहेछ आलु त्यस्तै अर्को चित्रमा हेरौँ त यहाँ के लेखेको छ ओएनआईन अनियन ओएनआईन अनियन अनियन भन्छ यसलाई र यो चित्र त हामीलाई सबैले थाहा छ यसलाई के भन्छौ ल भन्नुहोस् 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 सर यो त प्याजको चित्र हो हो तपाईँले दिएको उत्तर सही छ यसलाई के भनिन्छ प्या प्याज भनिन्छ प्या अनि ज के फेरि भन्नुहोस् त प्याज ओयनआईन अनियन अनियन भनेको प्याज हो यसरी पढ्नुहोस् तपाईँले चाँडै नै सिक्नुहुनेछ चा। र चित्र पनि हेरेर कस्तो हुन्छ चित्र यो पनि बुझ्नुहोस् है त हुन्छ त हुन्छ सर ल त्यस्तै अब हामी अर्कोमा जाउँ ल यहाँ हेरौँ त यहाँ के लेखिएको छ यहाँ लेखेको छ सिएयुएलआई एफएलओ डब्लुइआर -E -E काउली फ्लावर हेर सिएयुएलआई काउली एफएलओ डब्लुइआर फ्लावर काउली फ्लावर काउली फ्लावर भनेको के रहेछ यो चित्र हेरौँ त यो त सबैले खाएको छौँ यसलाई भन्छ फुल के फुल गोबी हो तपाईँहरूले पनि आफ्नो कपीमा लेख्नुहोस् है त यदि तपाईँले आफ्नो अगाडि कपी कलमहरू राख्नुभएको छैन भने एकछिन एक भिडियोलाई एक रोक्नुहोस् अनि गएर कपी कलम लिएर लेख्नुहोस् है त हुन्छ त कपी लिएर लेख्न थाल्नुभयो था? त लेख्नुहोस् है जति लेख्नुहुन्छ त्यति नै तपाईँलाई पढ्न सजिलो हुन्छ त्यस्तै अब हामी अर्को चित्रमा जाउँ यहाँ लेखेको छ सिएबिबिएजिई -E क्याबेज र मसँगै भन्नुहोस् है त सिएबिबिएजिई -E क्याबेज क्याबेज भनेको के हो यो चित्र हेरेर के भन्नुहुन्छ बन यसलाई यसलाई भन्नुहुन्छ बन्द गोबी के भनिन्छ बन अरे बन्द गोबी ल फेरि पढौँ है त सिएबिबिएजिई -E. क्याबेज क्याबेज भनेको बन्द बन्दगोभी हो के हो रे बन्द गोबी ल अब लेखौँ है यहाँनिर बन्दगोभी बन्द ध गो गोबी हो तपाईँहरूले पनि लेख्नुहोस् है त कपीमा ल अब हामी अर्को चित्रमा जाउँ यहाँ के देखेको छ यो चित्र त थाहा छ यो त लसुनको चित्र हो अब हामीले के बुझ्नुपर्छ लसुनलाई इङ्लिसमा के भन्ने रहेछ भनेर बुझ्नु पर्यो के भन्ने रहेछ जिएआरएलआइसी गार्लिक के भन्ने रहेछ जिएरएलआइसी -E गार्लिक भन्ने रहेछ गार्लिक भनेको के रहेछ लसुन रहेछ के रहेछ लसुन ल ला फेरि भन्नुहोस् त जिएआरएलआइसी -E गार्लिक गार्लिक भनेको लसुन हो त्यस्तै अब हामी अर्को चित्रमा जाउँ यसलाई यो चित्रलाई तपाईँहरूले देख्नु भएको छ त यो रातो रातो छ हेर्नुहोस् त गोलो लगाएँ नि यो कस्तो छ रातो रातो छ यो चित्रलाई त तपाईँहरूले पक्कै पनि देख्नु भएको छ ल भन्नुहोस् यसलाई के भन्छ सर यसलाई त टमाटर भन्छ टोम्याटो ओ, टी ए टी टौम्याटो, टौम्याटो टौम्याटो हो टिओएमएटिओ टोम्याटो टोम्याटो भनेको के हो ल भन्नुहोस् टमाटर टिओएमएटिओ टोम्याटो टोम्याटो भनेको टमाटर लेख्नुहोस् है त त्यस्तै हेर्नुहोस् त यहाँ अर्को पनि चित्र हेरौँ है यहाँ के लेखेको छ ल यहाँ लेखेको छ एलएडिवाई एफआइएन जिइआर एलएडिवाई लेडी एफआइएन जिइआर फिङ्गर लेडी फिङ्गर भनेको यो के हो भिन्डी के अरे भिन्डी एलएडिवाई एफआइएनसिइआर लेडी फिङ्गर लेडी फिङ्गर भनेको भिन्डी र कसै कति अथवा कति कति नानी बाबुहरूले यसलाई के भन्नुहुन्छ चिफ्ले भेन्डी भन्नुहुन्छ हो भिन्डी र चिफ्ले भेन्डी एउटै हो हामीले नेपालीमा भनिने नाम मात्र फरक फरक हो तपाईँले कसरी चिन्नुहुन्छ त्यसमा फरक फरक पर्छ र यसलाई यो भिन्डीलाई इङ्ग्लिसमा के भनिन्छ एलएडिवाई एफआइएन जिइआर लेडी फिङ्गर भनिन्छ त्यस्तै हेरौँ त यहाँ अर्को छ अर्को तरकारीको नाम के छ बिओटिटिएलई बोतल बिओटिटिएलई -E, बोतल जिओयुआरडी गौड जिओयुआरडी गौड बोतल गौड भनेको के हो लौका के हो रे ल लौका। लौकाको तरकारी त सबैले खानुभएको होला होइन त अझ गाउँघरतिर बस्ने नानी बाबुहरूले त तिन चारचोटि लगातारै लौकाको लौका तरकारी पनि खानुहुन्छ होला ल लौकालाई के भन्ने रहेछ इङ्ग्लिसमा ल भन्नुहोस् त नानी बाबुहरू लौकालाई भनिन्छ बोतल गड जिओआइडी गड हो अब त्यस्तै हामी अर्को तरकारीको चित्रमा जाउँ यहाँ के लेखेको छ कुन चित्र दिएको छ यो पहिला बुझौँ अनि मात्र यसलाई पढौँ है त यो चित्रलाई तपाईँहरूले चिन्नुभएको छ यसलाई हेर्नुहोस् त यो चित्रलाई यो चित्रको त यो चित्रलाई चिन्नुभयो यस्तो तरकारी देख्नु भएको थियो तपाईँले कहिले सायद कतिजनाले त देख्नु भएको छैन र कतिले देख्नु पनि भएको छ र खानु पनि भएको छ र यहाँ यो चित्रको नाम ओ? जी ओ यू के हो एसएनएके इजिओयुआरडी स्नेक गड हुन्छ स्नेक गड के एसएनएके स्नेक जिओआरडी गड स्नेकगढ गड भनेको के हो चिचिन् चिनो चिचिन्नो के रहेछ स्नेकगढ भनेको भन्नुहोस् त चिचिन्नु रहेछ सर हो तपाईँले दिएको उत्तर ठिक छ त्यस्तै अब हामी हेरौँ यो चित्रता तपाईँ सबैले देख्नुभएकै छ यसको नाम के हो ल भन्नुहोस् त अदुवा भन्छ यसलाई अदुवा के अदुवा हो अदुवालाई अब इङ्लिसमा के भन्ने रहेछ यो अब हामी पढौँ है त के भन्छ जिआइएन जिइआर जिन्जर के भन्छ जिआइएन जिइआर जिन्जर भन्छ के भन्छ जिआइएन जिइआर जिन्जर भन्छ ल भन्नुहोस् त जिन्जर भनेको के रहेछ अदुवा रहेछ यहाँसम्म बुझ्नु भएको छ त बुझेका छौँ सर र त्यसो भए म तपाईँलाई फेरि माथिको एउटा सोध्छु है त ल भन्नुहोस् ओएनआइओन अनियन भनेको के रहेछ सर ओएनआइओन अनियन भनेको प्याज हो हामीले माथि पढिसक्यौँ अब त हामीले जानिसक्यौँ र धेरै राम्रो हो त्यसो भए अब हामी अर्कोमा जाउँ है त ल हेर्नुहोस् ल हेरौँ त यस्तो खालको गोबी भएको छ अथवा यसलाई हामीले के भन्छौँ ब्रोकाउली पनि भन्छौँ हाम्रो शब्दमा हामीले भन्दाखेरि होइन तर यसको खास नाम ब्रोकोली हो बिआरओसिसिओ यसलाई ब्रोकोली के ब्रोकोली बिआरओसिसिओ यसलाई ब्रोकोली र यसलाई नेपालीमा पनि ब्रोकोली नै भन्छ र हामीले कहीँ कहिले अथवा हामीले के भन्छौँ यसलाई ब्रोकाउली पनि भन्छौँ र हेर्नुहोस् है चित्र यस्तो छ यो चित्र चाहिँ तपाईँहरूले भुल्नु भएन र आफ्नो कपीमा लेख्नुहोस् है त लेख्नु भएन भने पछि अब के भन्ने के भन्ने हुन्छ सायद तपाईँहरूले टिपिरहनु भएको छ मलाई विश्वास छ सार्नुहोस् है त के तपाईँहरूले सार्नुभयो त सार्ौ सर धेरै खुसी लाग्यो अब हामी अर्को चित्रमा जाउँ ल हेर्नुहोस् यो चित्र के को हो ल भन्नुहोस् त कतिजनाले थाहा पाउनु भएको छ यसलाई के भन्छ यस्तो चित्रलाई यस्तो देख्नु भएको छ यस्तो तरकारी ल भन्नुहोस् त यस्तो तरकारीलाई के भन्छ सर यसलाई त फर्सी भन्छ फर्सी हो यसलाई हामीले फर्सी नै भन्छौँ तपाईँहरूले दिएको उत्तर ठिक छ के भन्छ फर्सी हो नेपालीमा यसरी लेखिन्छ तपाईँहरूले पनि लेख्नुहोस् अनि पछि पढ्नलाई सजिलो हुन्छ ल अब हामीले भनौँ त फर्सीलाई इङ्ग्लिसमा के भन्ने छ के भन्छौँ त यसलाई भन्छौँ पियुएमपी के पियुएमपी के पम्पकिन भन्छौँ ल अब हामीले के बुझ्यौँ त पम्पकिन भनेको फर्सी रहेछ के भनेको पम्पकिन सर, सर हो पम्पिन भनेको पम्पकिन भनेको के हो सर फर्सी हो धेरै धेरै धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई ल अब हामीले अर्को चित्रमा जाउँ है त यहाँसम्म बुझ्नु भएको छ त बुझ्नु भएको छ भने भनेपछि तपाईँले यहाँसम्म बुझिसक्नु भएको छ भने बुझेको छौ सर भन्नुहोस् यदि तपाईँले भएको छैन भने बुझेको छैन भन्नुहोस् म फेरि तपाईँहरूलाई फेरि पनि पढाउँछु है त ल भन्नुहोस् त स्नेकगढ भनेको के रहेछ कपीमा लेखेको भए तपाईँले भन्नुहुन्छ के रहेछ सर चिचिन्नु हो तिमीले दिएको उत्तर ठिक छ र मलाई विश्वास छ तिमीले पढेको छौ ल अब हामी अर्को तरकारीको चित्र हेरौँ र थाहा पाऊ है त यो के चित्र हो भनेर के को चित्र हो भनेर ल भन्नुहोस् त के को चित्र हो सर यो त देखे देखेको जस्तो लाग्छ यसलाई सायद च्याउ भनिन्छ हो तपाईँले भनेको अथवा तपाईँले दिएको उत्तर सही हो यसलाई हामीले च्याउ भन्छौँ के भन्छौँ च्याउ भन्छौ अब च्याउलाई इङ्ग्लिसमा के भन्छौँ भनेपछि एच आर ओ ओ आरओम मसरुम भन्छौँ के भन्छौँ मसरुम र कतिपय नानी बाबुहरूलाई त यसको इङ्लिस नाम थाहा छ यसलाई हेर्दाखेरि मसरुम भन्छ भन्न सक्छौँ तर नेपालीमा यसलाई के पनि भनिँदो रहेछ ल भन्नुहोस् त च्याउ पनि भनिन्छ यसको नेपाली नाम च्याउ हो के को मशरूम को मशरूम को नेपाली नाम के हो च्याउ हो ल भन्नुहोस् एम यू एस एच आर ओ ओ एम मशरूम मशरूम भनेको च्याउ रहेछ के रहेछ च्याउ रहेछ टिप्नु भा छ हो ठीक छ पर्छ है अनि टिपेपछि मात्र तपाईलाई पढ्न पनि सजिलो हुन्छ पछि इक्जाम आएको बेलामा एकैछिनमा आफ्नो कवि स्वाट्ठ पल्टायो ल यो भनेको रहे यो रहेछ यो भनेको यो रहेछ ल मैले त जाने अब मेरो फोमा फोर जिपीए आउँछ हो फोमा फोर जिपी आउने गरेर पढ्नुपर्छ बुझ्नुपर्छ नेपालीमा के भनिन्छ त्यो पनि सिक्नुपर्छ है त अनि आफूले जानेको कुरा आफ्नो साथीलाई पनि सिकाउने तपाईँले जति सिकाउनुहुन्छ आफ्नो साथीहरूलाई त्यति नै धेरै तपाईँले छर्लङ्ग भएर बुझ्नुहुन्छ ल अब हामी अर्को चित्रमा जाउँ यहाँ अब हेरौँ त यो पात पात जस्तो के के दिएछ होइन अब यो के रहेछ त यो अब हामीले बुझौँ यसो हेर्दाखेरि हामीले के बुझ्यौँ त यो त पक्कै पनि साग हो भनेर बुझ्यौँ साग हो भनेर त पक्कै बुझ्यौँ र अब हेरौँ यो के हो हेरौँ है त एसपिआई यहाँने सिएच के हुन्छ ल भन्नु पिनेच भन्छ एसपिआइएनएसिएच पिनाच भन्छ र यो भनेको के हो यसको नेपाली नाम के हो सर भनेर सोध्नु न के हो म भनौँ त यसलाई नेपालीमा पालुङ भन्छ पा पाङ पालुङको साग भन्छौँ यसलाई के भन्छौँ पिनाच भनेको स्प्रिङ भन यसको एसपिआईनएसिएच यस पिनाच पिनाच भनेको पालुङको साग बुझ्नुभयो बुझ्यौ सर ल त्यसो भए अब हामी अर्कोमा जाउँ हेरौँ यहाँ के लेखेको छ सिओआरआई एएनडिईआर -E ल भन्नुहोस् फेरि के लेखेको छ सिओ आरआइएनडिआर कोरिएन्डर के कोरिएन्डर सिओआरआई कोरिएनएन डिआर डर कोरिएन्डर कोरिएन्डर भनेको के हो ल भन्नुहोस् यहाँ चित्रमा के छ ल भन्नुहोस् सर कोरिएन्डर भनेको त के हो ल भन्नुहोस् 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 सर कोरिएन्डर भनेको धनिया हो हो कोरियन्डर भनेको धनिया हो तपाईँले दिएको उत्तर धेरै सही छ मलाई त खुसी लागेको छ मेरो प्यारा प्यारा भाइ बहिनीहरूले रमाइलो तरिकाले पढ्नु भएको छ र बुझ्नु पनि भएको छ होइन त हो नि सर हामीले बुझेका छौँ म ढुक्क भएर बसौँ तपाईँहरूले भएको छ बुझ्नु भएको छ भनेर हुन्छ सर ल ठिक छ अब हामी हेरौँ यो चित्र त सबैले देखेका छौँ यसलाई त के भन्छ केराउ भन्छ सर हो के भन्छ केराउ ल केराउँलाई इङ्लिसमा के भन्ने पिज भन्छ पिइएस पिज के पिइएस पिज भन्छ पिज भनेको के हो केराउ हो ओ तपाईँले दिएको उत्तर ठिक छ ल अब हामी अर्को तरकारीमा तर जाउँ है त ल हेरौँ यहाँ के लेखेको छ ल भन्नुहोस् यहाँ के लेखेको छ ल भन्नुहोस् जो, भन्नुहोस् जोड जोडले भन्नुपर्छ है अनि मात्र बुझिन्छ ओके ओके नानी बाबुहरू ल भन्नुहोस् यहाँ के लेखेको छ यहाँ लेखेको छ सिएचआइएलएलवाई चिली सिएचआइएलएलवाई चिल्ली भन्यो सिएचआइएलएलवाई चिल्ली चिल्ली भनेको के हो ल हेर्नुहोस् यो त सबैले देख्नु भएको छ चिल्ली भनेको खुर्सानी हो के हो खुर्सानी के रहेछ चिल्ली भनेको खुर्सानी भनेर बुझ्यौ ल अब आजदेखि थाहा पाउनु भयो खुर्सानी भनेको चिल्ली हो र त्यस्तै हेरौँ त यो चित्र के को हो सर यो त गाजरको हो केको गाजर हो गाजरलाई इङ्ग्लिसमा के भन्ने ल भन्नुहोस् त सर क्यारोट भन्छ हो तपाईँले दिएको त ठिक छ सिएआरआरओटी क्यारोट सिएआरआरओटी क्यारोट क्यारोट भनेको गाजर, गाजर हो त्यस्तै अब हामी अर्को चित्रमा जाउँ यहाँसम्म बुझ्नु भएको छ सायद सबैले बुझ्नु भएको छ यो त देखेकै कुरा हो र यहाँ लेखेको छ ऱ्याडिस आरएडिआइएसएच रेडिस रेडिस भनेको मुला के अरे मुला आरएडिआइएसएच आरएडिआइएसएच रेडिस रेडिस भनेको मुला र मुला खाएपछि के हुन्छ त्यो त तपाईँहरू सबैलाई नै थाहा छ होइन त हो सर ल अब हेरौँ यहाँ अर्को चित्र हेरौँ यो चित्र हेर्दाखेरि नै तपाईँले थाहा पाइहाल्नुहुन्छ यसको नाम के हो भनेर ल भन्नुहोस् के रहेछ यसको नाम भन्नुहोस् यसको नाम त सर काँक्रो हो यो त हामीले खाएका छौँ हो काँक्रो ठिक भन्नुभयो हो काँक्रोलाई अब इङ्ग्लिसमा के भन्छ यो हामीले पढौँ है त सियुसियुएम बिइआर कुकुम्बर भन्छ के भन्छ कुकुम्बर सियुसियुएम बिइआर -E कुकुम्बर कुकुम्बर भनेको काँक्रो काँक्रो त हामीले कति खायौँ कति खायौँ होइन त हो नि र यहाँ भएको प्राय जसो तरकारीहरू तपाईँहरूले खाइसक्नु भएको छ र कतिलाई यसको नेपाली नाम थाहा छ कतिलाई यसको इङ्लिस नाम थाहा छ होइन आज हामीले यसको नेपाली नाम पनि पढ्छौँ र इङ्लिस नाम पनि पढ्छौँ हामीलाई सजिलो भयो होइन त हो सर हामीले बुझेका छौँ र सजिलो पनि भएको छ ल ठिक छ त्यसो भए अब हामी अर्को चित्रमा जाउँ ल यहाँ के लेखेको छ -E -E बिइएएनएस बिन्स भनेर लेखेको छ -E -E बिइएएनएस बिन्स भनेको छ र बिन्स भनेको के हो यसलाई हामीले के भन्छौँ सिमी भन्छौँ के भन्छौ सिमी र सिमीको तरकारी त धेरै खानुभएको छ होइन र हो सर के यसले के भन्छ सिमी भन्छ सिमीलाई अङ्ग्रेजीमा बिईएनएस बिन्स भन्छ पिइएनएस बिन्स भन्छ हो त्यस्तै अब हेरौँ त यहाँ के लेखेको छ बिआइटिटिइआर जिओयुआइडी भिटरगढ भनेको छ के लेखेको छ बिआइटिटिआर बिटर जिओयुआरडी गढ बिटरगढ बिटरगढ भनेको के हो हामीलाई थाहा छ कतिले करेला पनि भन्छौँ होइन कसैले अथवा कतिजनाले त तिते करेला भन्छौँ र यसको तरकारी त तितो हुन्छ सायद तपाईँहरूले पनि खाइसक्नु भएको छ यसलाई हामीले के भन्छौँ बिटरगढ भन्छौँ र बिटर बिटरगढ भनेको के हो करेला हो सर ओ। हो के हो ल भन्नुहोस् त करेला हो सर धेरै धेरै धन्यवाद तपाईँहरूलाई र त्यस्तै हेरौँ यहाँ ले के लेखेको छ सिएपी क्याफ एसआइसियुएम क्याप्सिकम सिएपिएसआइसियुएम क्याप्सिकम र यस्तो यो यो पनि हेर्दाखेरि त सर यो यो पनि ऊ होइन र टमाटर होइन र भन्नु होला हो टमाटर टमाटर जस्तै हो तर यो ठुलो हुन्छ यो ठुलो हुन्छ र यसलाई हामीले क्याप्सिकम भन्छौँ सिएपिएसआइसियुएम क्याप्सिकम भन्छौँ र यसलाई हामीले सिमला मिर्च पनि भन्छौँ सिमला मिर्च सिमला मिर्च भनिन्छ है त नानी बाबुहरू यो तपाईँहरूले लेख्नुहोस् है त मैले यहाँ नेपालीमा लेखेको छु यो चाहिँ तपाईँहरूले आफ्नो कपीमा सार्ने र पछि पढ्दाखेरि सजिलो हुन्छ भनेर मेरो मैले मेरा प्यारा प्यारा नानी बाबु भाइ बहिनीहरूलाई ने नेपालीमा पनि सिकाएको अनि इङ्लिसमा के भन्छ भनेर पनि सिकाएको है त ल अब तपाईँले तरकारी किन्न जानुभयो भने यो चित्रलाई देख्दाखेरि के भन्ने अबदेखि सर सिमला मिर्च अथवा क्याप्सिकम भन्ने गोलेडेँडा भन्ने होइन है देख्दाखेरि ए त गोली भा रहेछ भन्नु होला होइन यसलाई क्याप्सिकम अथवा सिमला मिर्च भनिन्छ के भनिन्छ सिमला मिर्च अथवा सिएपिएसआई सियुएम क्याप्सिकम भनिन्छ है त बुझ्नुभएको छ सर बुझेका छौँ धेरै राम्रो ल हेर्नुहोस् यहाँ के लेखेको छ अर्को टियुआर एनआइपी के ल भन्नुहोस् टर्निप के टियुआर इएनआइपी टर्नि टर्निप भनेको के हो ल भन्नुहोस् त यो खानु भएको छ त ल भन्नुहोस् खानु भएको छ कि नै सर खा छौ तर नेपालीमा यसको नाम थाहा छैन हो अब यसलाई के भनिन्छ नेपालीमा सलगम भनिन्छ के भनिन्छ सल ल लगम र मको तल यस्तो ट्वाक सलगम भनिन्छ के भनिन्छ सलगम भनिन्छ हो कतिले मेरा कतिपय भाइ बहिनीहरूले यो त खानुभएको छ र कतिपय भाइ बहिनीहरूले सायद देख्नु पनि भएको छैन होला यो एउटा तरकारी हो र यसलाई हामीले सलादको रूपमा जसरी हामीले भन्नुहोस् त मुला र गाजर खान्छौँ त्यसरी नै यसलाई पनि हामीले खान्छौँ यो तपाईँहरूले बुझ्नु होला है त ल अब हामी के गर्छौँ अन्तिम चित्रमा दिएको अन्तिम तरकारीको नाम पढौँ है त यहाँ के लेखेको छ बिआरआइएन जेएल ब्रिन्जल के लेखेको छ बिआरआइएन जेएल ब्रिन्जल लेखेको छ र ब्रिन्जल भनेको के हो ल हेर्नुहोस् त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चित्रमा यो चित्र त सबैले देख्नुभएको छ यसलाई के भन्छ भान्टा भन्छ के भन्छ भान्टा भन्छ के भन्छ भान्टा र हामीले के बुझ्यौँ सर ब्रिन्जल भनेको भान्टा हो भनेर बुझ्यौँ है र यहाँसम्म तपाईँहरूले भएको छ त पक्कै पनि बुझ्नु भएको छ र आज हामीले तरकारीहरूको नाम पढ्यौँ होइन हो नि सर हामीले तरकारीहरूको नाम पढिसक्यौँ र त्यसमा त्यसलाई इङ्ग्लिसमा के भन्छ र नेपालीमा के भन्छ भनेर हामीले पढिसक्यौँ र सिकिसक्यौँ होइन त हो नि सर धेरै राम्रो मेरा प्यारा प्यारा भाइ बहिनीहरू र यदि तपाईँहरूलाई केही कुराहरू सोध्न इच्छा छ अथवा सोध्न इच्छा छ अथवा केही प्रश्नहरू छ भने तपाईँले मैले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ नम्बर छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँले आफूलाई लागेको जिज्ञासा अथवा केही नजानेको प्रश्नहरू छ भने सम्पर्क गर्न सक्नुहुनेछ र आफूलाई चाहिएको प्रश्नहरूको उत्तर तपाईँले पाउन सक्नुहुनेछ र यति भन्दै म तपाईँहरूलाई के भन्छु भने घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् र सक्नुहुन्छ भने आफ्नो दाई दिदी बुवा मम्मीलाई पढाउनुहोस् पनि भन्नुहोस् र अभिभावकलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो छोराछोरीले के कसरी पढिरहेको छन् कति बुझेका छन् यो चाहिँ बेला बेलामा चेक गर्नुहोला भन्दै म तपाईँहरूसँग बिदा लिन्छु नमस्ते